यो धरतीमा हामी किन आयौं त्यसको अन्तिम जवाफ हो पहिलो काम आफूलाई जित्नु र अर्को काम संसारलाई जित्नु। यो दुईवटा विजय आफूबाट सुरु भएर संसार विजयमा अन्तिम हुन्छ। किनकि हामी सबै विजयी भएर नै यो धरतीमा जन्मेको धेरैपल्ट भने सकेको कुरा। याद राख्नुस्, यहाँ जो जति जम्मा भएका टाउकाहरू छन् त्यो टाउकाको मुनि शरीर छ, शरीरको मुनि खुट्टा पनि छ, खुट्टाको मुनि जुत्ता छ। जुत्ता बाहेकको कुरा गर्दैछु, जुत्ता किनकि जन्मेका होइन। शरीर मुनि जुन खुट्टा छ, खुट्टामाथि जुन टाउका छन्, यी जम्मै टाउकाहरू 101 विजयीहरू, 101। यदि यिनीहरू विजयी नभएको भए आमाको गर्भमा नै नपुग्ने। किनकि शुक्रकीट करोडौं हुन्छ, तर एउटा शुक्रकीटले आमाको डिम्ब निषेचन गरेपछि करोडौं मरेर जान्छ, एउटा बाँचेर मान्छे भएर हे गरेर। त्यसरी सबैलाई पछाडि पारेर यो धरतीमा आउन सफल तपाईहरू बधाई छ, अझै बधाई छ। 2.5 करोड नेपालीलाई उछिनेर टुडी खेलमा आउन सफल तपाईहरूलाई बधाई छ। किनकि शुक्रकीट भएर डिम्ब निषेचन गरिएन भने त्यो मान्छे बन्न सक्दैन, र नेपालमा जन्मेर मनोक्रान्ति बुझेन भने त्यो विजयी बन्न सक्दैन। र त हामीले भन्दैछौँ कि पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल जिन्दैछ। यो नेपाल दिनदिनै क्रम सुरु भइसकेको छ र आजकै कार्यक्रममा यहाँहरूले एउटा पर्चा पाइरहनु भएको होला कि हाम्रा एकजना उपयोद्धा रविनाजी रु तपस्यामा लाग्ने घोषणा भएको छ। सम्भवतः त्यो गते 26 होला, होइन त? 26 गते उहाँ 9 फिट जमिन मुनि, सम्भवतः 1 महिना होला, होइन त? 1 महिनासम्म निराहार, जहाँ अक्सिजनको मात्रा कम हुन्छ त्यस्तो जमिन मुनि 1 महिना तपस्या गर्ने घोषणा गरिसक्नु भएको छ। एउटा बहिनी, कुनै बेला अबला मानिने नारी, अहिले आफूलाई बदलेर संसार बदल्ने सपना देखेर अगाडि बढिरहेका छन्। र उनी कुनै जमानामा ठुला ठुला ऋषिमुनिहरूले जङ्गलमा बसेर पहाड र हिमालमा गएर गरिने तपस्या भक्तपुरमा गर्ने जमर्को गर्दैछन्। Can you imagine? र यस्तो भू तपस्या भारतीय सन्तहरूले यदा कदा गर्ने गर्छन्, तर मनोक्रान्तिको आगमनपछि हामी नेपालीहरूले पनि अझ भट्किएर बसेका, जीवनको बाटो नपाएका भनिएका युवाहरूले पनि ठुला ठुला पराक्रमहरू गर्दैछन्। गत हप्ता हामीले यहीँबाट, यही मञ्चबाट विश्व साइकल यात्रीलाई बिदाई गरेका थियौं कि यही मनोक्रान्तिभित्र आएर एउटा केटो 22 वर्षको विश्व साइकल यात्रामा हिँडिसकेका छन् र उनी हिजोसम्ममा साइकल यात्रामा बुडवल पुगिसकेका छन् र बुडवलमा आज उनको कार्यक्रम छ र यसरी उनी आफ्नो साइकलमा साइकल यात्रा गर्दै बुडवल पुगिसकेका छन् र त्यहाँबाट उनी अगाडि बढ्दै धनगढी पुग्छन् र त्यहाँबाट भारत पस्छन्। भारतबाट उनी अगाडि अगाडि
एसिया र त्यसपछि युरोप, अन्ततः अमेरिका पुग्छन्। यो क्रम सुरु भयो। त्यो गत हप्ता हामीले बिदाई गर्दैका थियौँ र यो हप्ता हामीले अर्को एउटा नयाँ समाचार यहाँ थपेका छौँ कि हाम्रा उपयोद्धा, मनोक्रान्ति उपयोद्धा रविनाजीले 1 महिनाको तपस्या गर्दै एउटा सन्देश दिन खोजेको छ कि मान्छेले चाह्यो भने जे पनि हुन सक्छ, हामी जे पनि गर्न सक्छौँ। म रविनाजीलाई यहाँ परिचयको लागि उहाँलाई उपस्थित गराउँछु। उहाँ यही 26 गते बजे कति राखेको छ, 1 बजे राखेको छ, भक्तपुरको 3 कुने स्थित चौरमा भू तपस्या गर्दै हुनुहुन्छ। 1 महिना उहाँ भू तपस्याभित्र बसेर हामीले जे पनि गर्न सक्छौँ भन्ने चमत्कार देखाउने हो पहिलो कुरा। किनभने मान्छेलाई बोर लाग्छ। हामी बोर लागेका बोरीहरू, बोर लागेपछि बोरी हुन्छौँ अनि अरूले फ्राई गरेर खान्छ हामीलाई। बोर लागेका बोरीहरू, बोर लागेका मुरीहरू यता हामी खान्छौँ तिमीहरूलाई। किनभने बोर लागेपछि मान्छेले रक्सी पिइदिन्छ, बोर लागेपछि चोर खाइदिन्छ, बोर लागेपछि नच्चाइ गफ हाँकिदिन्छ, बोर लागेपछि उनले जे पनि गर्छ। त्यसकारण संसारमा खतरनाक मान्छे कोही छ भने त्यो बोर लाग्ने मान्छे सबभन्दा खतरनाक। किनभने यिनीहरूले के गर्नु पनि थाहा छैन, के नगर्नु पनि थाहा हुँदैन, बोर भएको झोकमा जे पनि गर्छन्। याद राख्नुहोस्। र यस्तो धेरै बोर लाग्ने मान्छेलाई नै पछि गएर ठुला ठुला भयानक रोग लाग्ने हो। सुरुमा बोर लाग्छ, पछि रोग लाग्छ। यो हाँसो होइन, यो हामी सबैको नासो हो, गलेको पासो हो। त्यसकारण मनोक्रान्तिको चासो हो। किन त भन्नाले जो मान्छे आफूसँग रमाउन सक्दैन त्यो मान्छेको विकास असम्भव हुन्छ। आफूसँग रमाउनु। एकचोटि भगवान बुद्धलाई कुनै मान्छेले सोधेका थिए, कहाँ राजा प्रसेनजित, कहाँ राजा बिम्बिसार र कहाँ गौतम बुद्ध। राजा बिम्बिसार या प्रसेनजित त्यो बेलाका राजा बुद्धका समकालीन, उनीहरूसँग जे पनि छन्, सत्ता छ, शक्ति छ, धन दौलत छ र पछि पछि जनता छ। यसकारण उनीहरूसँग सबै कुरा छन्। याद राख्नुहोस्, राजाहरूसँग। तर गौतम बुद्धसँग भएको महल पनि छोडेको, सम्पत्ति नभएरै मागेर हिँडेको, घर नबनाएरै रुखमुनि बसेको यस्ता भिक्षुक गौतम बुद्ध। यो राजा, यो राजा र यो भिक्षुक को सुखी होला? यो राजा र यो भिक्षुकमा भन्ने कुरा जिज्ञासा जागे। यो राजा र यो भिक्षुकमा को सुखी होला त? अब एउटासँग केही पनि छैन, अर्कोसँग सबै छ, धन दौलत, जाहे जेठा व्यापार सबै छ। एउटा राजा यस्तो र अर्को भिक्षुक जोसँग केही पनि छैन, को सुखी होला त? मान्छेलाई कुटकुटी लाग्छ नि, बढेपछि हुटुटी लाग्न थाल्छ कुरा बुझ्नु। प्रभु कुरा त बताइदिनु पर्यो। हजुर र यो राजामा को सुखी होला जस्तो छ? प्रभु हामी त कन्फ्युजनमा पर्यो। सामान्य मान्छे जो जनमानस त कन्फ्युजनमा परिहाल्छौँ। हामी त जनमानस छौँ, हजुरसँग केही छैन, यी राजाहरूसँग सबै छन्। त्यसकारण को सुखी हो? गौतम बुद्धले मुसुक हाँसेर जुन जवाफ दिए त्यो हाम्रो लागि चिन्तनीय, मननीय, सबैनीय छ। उनले भने राजा प्रसेनजित होस् या बिम्बिसार होस् या कोही होस्, उनीहरू केही नगरिकन एक
निमेष पनि बस्नु सक्दैनन्, गाह्रो हुन्छ उनीहरूलाई। उनीहरूले केही न केही गरिरहेको हुन्छ, केही नगर्दा रक्सी खाइरहेको हुन्छ, त्यो पनि नहुँदा नाङ्गो नाच हेरिरहेको हुन्छ, त्यो पनि नहुँदा लडाइँ गरिरहेको हुन्छ, त्यो पनि नहुँदा चाहिँ त्यो निमुखा जनावरहरूलाई मार्नलाई शिकार गरिरहेको हुन्छ, केही न केही त गरिरहेकै हुन्छ राजाहरू। राजाहरू भनेको केही पाएन भने पासा खेलेर भए पनि दिन बिताइरहेको हुन्छ याद। अत उनीहरू इङ्गेजमेन्टमा फसिरहेको हुन्छ, किन थाहा छ? किनभने उनीहरूलाई पीडा छ, मानसिक रूपमा जलन छ। यो पीडाको कारणले गर्दा उनीहरू जहिले पनि बिजी हुन खोज्छन्, तर केही बिजी नभइकन, केही नगरिकन एक मिनेट एक निमेष पनि राजाहरू चुपचाप बस्न सक्दैन। म त त्यस्ता कति निमेष त्यतिकै बस्छु। राजाहरूलाई गएर एक दिन केही नगरिकन बस भन्नु मर्न मन लाग्ला, आत्महत्या गर्नु मन लाग्ला, गाह्रो हुन्छ केही नगरिकन बस्नु। राजालाई होला र भन्ने शङ्का लाग्छ भने आफै एक दिन यसो गर्नु, केही नगरिकन चुपचाप बसेर हेर्नु। तपाईँ घरमा गएर केही नगरिकन बस्नुहोस् त, त्यो जति गाह्रो दिन जीवनमा काटिएको छैन भनेर बुझ्नु भएको हुन्छ। किन भन्नाले सबभन्दा गाह्रो दिन, गाह्रो समय त्यही हो जुन बेला हामी केही गर्दैनौँ, रेडियो सुन्दैनौँ, टेलिभिजन हेर्दैनौँ, गफसफ गर्दैनौँ, चुपचाप त्यत्तिकै बस्नुहोस् त, त्यो जति गाह्रो अरू केही पनि हुँदैन। याद राख्नुहोस् यो कुरा। त्यही जवाफ दिएका थिए बुद्धले कि राजालाई एक दिन केही नगरिकन बस्नु भन्नु सक्दैनन्। म त्यस्ता एक दिन त कति दिन बसौँला, कति दिन बसौँला, केही नगरिकन चुपचाप हेरेर बस्छु। म महिनौँ बिताइदिन सक्छु, वर्षौँ बिताइदिन सक्छु केही नगरिकन, तर राजाहरू एक निमेष पनि बिताउन सक्दैनन् केही नगरिकन। केही भएन भने खैनी भए पनि खानु खोज्छ मान्छेले, खैनीको पुरिया निकाल्छ, चुरोट तान्न खोज्छ है, केही नभएपछि। त्यसकारण केही भएन भने मान्छे म बाँच्न सक्दैन। उसलाई साह्रै बोर हुन्छ, साह्रै गाह्रो हुन्छ। ओ यही फरक छ राजा प्रसेनजित र ममा। अब तिमी नै भन दुखी को हो, केही नगरिकन त्यत्तिकै हाँस्न सक्ने, बाँच्न सक्ने म, अथवा केही नगरिकन एक मिनेट पनि एक निमेष पनि बस्न नसक्ने राजाहरू? प्रभु निश्चय पनि हजुर नै सुखी हुनुहुन्छ, किनभने केही नगरिकन पनि बस्न सक्ने। ल जिन्दगीको सबभन्दा ठुलो इन्टेलिजेन्स, जसलाई इन्ट्रापर्सनल इन्टेलिजेन्स भनिन्छ मोडर्न भाषामा, आधुनिक भाषामा त्यसलाई वैज्ञानिकहरूले के भने इन्ट्रापर्सनल इन्टेलिजेन्स, आफूसँग रमाउन सक्नु, यो भन्दा ठुलो। त्यसकारण संसारको सबभन्दा गाह्रो काम केही नगरिकन बस्नु। नपत्या कोठामा गएर बसेर हेर्दा हुन्छ हजुरहरूले, र केही नगरिकन जुन बेला बस्न सकिन्छ त्यही मान्छेले जे पनि गर्न सकिन्छ। यो पनि याद राख्नुहोस्, जुन बेला केही नगरिकन बस्न सक्ने ताकत आउँछ त्यो बेला संसारलाई हल्लाउने ताकत अर्को हातमा आउँछ। अब तपाईँलाई यो कुरामा शङ्का लाग्दो होला, किन भन्नाले शङ्का लाग्नु र लगाउनु हाम्रो धर्म मानिन्छ, ड्युटी, डाउट अफ ड्युटी भनिन्छ। त्यसमा ब्युटी नभए पनि मनपर्छ हामीलाई। र त्यही कुरा हाम्रा उपयोद्धा रविनाजीले त्यही गरेर देखाउँदै हुनुहुन्छ। एक महिना खाल्डो मुनि केही नखाइकन उहाँ बस्दै हुनुहुन्छ, याद राख्नुहोस्। र त्यो देखाइँदै हुनुहुन्छ कि हाम्रो घरमा सबै सुख सुविधाको बावजुद पनि हामीलाई बोर लाग्छ, के गरौँ लाग्छ। र उहाँले देखाउँदै हुनुहुन्छ अब केही चाहिँदैन हामीलाई, लाइट पनि चाहिँदैन, त्यहाँ त लाइट पनि हुँदैन, अँध्यारो हुन्छ। अरू साथीहरूको त कुरै छोडौँ, उहाँको छाया पनि हुँदैन त्यहाँ, लजा अँध्यारोमा छाया हुन्छ, एक्लै नितान्त एक्लो सकिन्छ बाँच्नु। बस जुन दिनमा उहाँले आफूलाई यसरी नियन्त्रण गर्न सक्नुहुनेछ उहाँ त चुपचाप बस्नुहुनेछ। तर थाहा छ तपाईँलाई के हुन्छ? त्यो बेला हामी सबै हल्लिन बाध्य हुन्छौँ। ए भक्तपुरमा यस्तो छ अरे भने हल्लिएर जान्छ, त्यहाँ हेर्न जान्छ नि मान्छेहरू,
कहाँबाट जान्छन्, भिड लाग्छन्। भर्खरै मात्रै हाम्रा एकजना योगिनीले म्याग्दीमा योगिनी श्री ठम्जीले 9 दिनको मात्रै भूत तपस्या बस्नुभएको थियो र त्यहाँ 15,000 मान्छेले त्यो भूत तपस्याबाट निस्किएपछि लाम लागेर दर्शन भेट गरे उहाँसँग। 15,000। Can you imagine it? भोलिबाट माता श्री टम जो अहिले मनोक्रान्ति माताको रूपमा चितवनमा हुनुहुन्छ, उहाँले भोलिबाट 9 दिनको भूत तपस्या पुनः चितवनमा गर्दै हुनुहुन्छ। र यसरी हाम्रा साधक र साधिकाहरूले एक से एक पुरुषार्थ गर्दैछन्। जुन कुरा सामान्य मान्छेको लागि असम्भव देखिन्छ त्यो कुरा हो साधक साधिकाहरूको लागि, मनोक्रान्तिको लागि त्यो सहज कुरा हो। र त हामी चुपचाप संसारलाई हल्लाउन सक्छौं भन्नेको प्रमाण एक एकले गर्दैछन्। आज त यी संख्या 150 छन्, भोलि 1000 10,000 होलान्, पर्सि लाख करोड होलान् र त्यसपछि त दुनियाँ त फनफन्ती हुन्छ। त्यो ग्यारेन्टी, दुनियाँ फनफन्ती हुन्छ। किन भन्नाले दुनियाँ घुमिरहेकै छ। तर मान्छेको मन डेफिनेटली बदलिन्छ, याद राख्नुहोस्। किनभने हामीलाई त के लाग्छ, यो बेवकुफले चुरोट पिउँछ भने, अनि मलाई के लाग्छ भन्नाले चुरोट नपिकन बाँच्नै नसकिने हो कि जस्तो शङ्का लाग्छ। अनि तानेर हेर्छ, हो बा भनेर फुक्क फुक्छ। यो बेवकुफले रक्सी पिउँछ भने तेरी बाँच्ने शैली त रक्सी पो रहेछ, यसरी तानेर हेर्छ, हो बा नपिकन त बाँच्नै सक्दैन, उसले पनि प्रमाणित गर्छ। अनि सबै मान्छे यो महारोग जस्तै, प्लेग जस्तै एकले अर्कोलाई अर्कोले अर्कोलाई चाहिँ सार्दै लान्छ। यी नकारात्मक कुरा हामीले केही गर्न सक्दैनौँ, नेपालमा केही हुँदैन भन्ने पनि महारोग छ यहाँ, अर्को प्लेग। त्यसका नेपालमा केही हुँदैन, नेपालमा केही हुँदैन, नेपालमा केही हुँदैन, कहाँले खुसी हुन्छ, नेपालमा केही हुँदैन, नेपालमा केही हुँदैन। अनि सबैले सबैलाई बिहान भेट्न साथ गुड मर्निङ, नेपालमा केही हुँदैन भन्छ। हुँदा हुँदा नेपालमा गुड मर्निङ पनि हुँदैन ल जा। अनि मानसिकता के बन्छ त भन्नाले हामीले यहाँ बसेर केही गर्न सक्दैनौँ भनेर मान्छे भाग विदेशतिर जान खोज्छन्। जानेहरूले के गर्छन् त्यो आफ्नो ठाउँमा छ, तर यहाँ बस्नेहरू चाहिँ अनि 100% फ्रस्ट्रेटेड हुन्छ। ठुला ठुला इन्जिनियर बनेका, डाक्टर बनेका, लेखक कलाकार बनेका समेत विदेश जानु पाएन भने यहाँ बस्नु भनेको उनीहरूलाई बोझ लाग्छ। अब यो देशबाट मान्छे अपहरित हुँदैछ अर्को हिसाबले, मानसिक अपहरण सुरु भयो। किन भन्नाले यहाँ एउटा हौवा फैलाइएको छ कि यो देशमा केही हुँदैन, यो देशमा केही नभएको भए हामी किन जन्मयौँ यहाँ? केही भएको थियो र त हामी आयौँ होइन त? यो देशमा पनि केही हुन्छ अब, किन भन्नाले हामी जन्मिसक्यौँ भन्नुपर्ने त त्यही होइन र? ताली ठोकेर सुन्दैन मित्र, यो ताली साह्रै जाली हुन सक्छ, यो ताली साह्रै जाली हुन सक्छ, यो तारिफ भन्दा बेसी गाली हुन सक्छ। तपाईले ताली ठोक्ने होइन, उहाँले जस्तो दुस्साहस गर्ने। म पनि गर्छु एउटा दुस्साहस कि नेपाली जनताले बुझुन् कि नेपालीहरूले पनि जे पनि गर्न सक्छ। हो, यो संकल्प तपाईले लिनुभयो भने ताली ठोके हुन्छ, नत्र नठोके हुन्छ। हजुरहरू ताली अलिक पुगेन, म पानी खाँदैछु। अतः हामीले मनोक्रान्ति अभियान यो देशमा सुरु भइसकेपछि यस्तै उदाहरणहरूलाई प्रयोगशालाको रूपमा मनोक्रान्ति म्याट्रिक्स गोदावरीलाई प्रयोग गर्दै आइरहेका छौँ, जसमा यस्तै पुरुषार्थहरू ती मान्छेले गर्नेछन्, ती केटाकेटीहरूले गर्नेछन् जसमा मान्छेले अरू जनताले भरोसा नगर्नु त छोड्नु, ऊ आफैले आफूलाई पनि भरोसा नगरेको अवस्थामा पनि संसार हाँक्ने आँट आउँछ कुनै दिन। किनकि हरेक मान्छेभित्र त्यो क्षमता छ। र प्रसङ्ग अलिकति बदलौँ, यो भूत तपस्याको कार्यक्रमपछि हामी अलिकति मनोक्रान्तिको अर्को कार्यक्रमको परिचय दिँदैछौँ। हजुरलाई धन्यवाद, विराजमान गर्छु, उहाँलाई विराजमान गरिदिनु। मनोक्रान्ति केही समय यतादेखि मानव इतिहासको पृष्ठभूमिमा मनोक्रान्ति दर्शनको
पृष्ठ पोषण गर्ने प्रयासरत छौँ हामीहरू। त्यही क्रममा यही टुडी खेलमा हामीले 2-4 हप्तादेखि ऐतिहासिक प्रसङ्गलाई अगाडि सारिरहेका थियौँ र आज पनि केही प्रसङ्ग मैले सार्नुपर्छ। त्यो कुरालाई म सरसर्ती ब्रिफिङ गर्न चाहन्छु। रुखमा चढ्ने ती बाँदर आजभन्दा 40 लाख वर्ष अगाडि 2 खुट्टामा टेक्ने आँट गरे। तिनीहरूलाई अस्ट्रालोपिथिकस मान्छेको सुरुवात बन्यो, किनकि तिनीहरूले 2 खुट्टामा टेक्यो। त्यसपछि मान्छेले पहिलोचोटि हतियार बनाउन सिके ढुङ्गाबाट। सिर्जना क्रिएसन क्रिएटिभिटी। जुन बेला सिके सिर्जना क्रिएटिभिटी, त्यही बेला मान्छेको मस्तिष्क वाट्ट विकास भयो र उनीहरूलाई होमो ह्याबिलस बनियो। होमो ह्याबिलस विकास हुँदै होमो इरेक्टसको रूपमा उनीहरू संसारमा फैलिए र अन्ततः संसार घुम्दै उनीहरूको ब्रेनमा बढी च्यालेन्ज थपिएपछि फेरि ब्रेन डेभलप भयो र त्यसैबाट आधुनिक मानव जसलाई होमो सेपियन्स भनिन्छ त्यो जन्मियो। अब होमो सेपियन्स जन्मिसकेपछि होमो सेपियन्स मध्ये 1%ले संसारको इतिहास रच्न थाले, 1%ले संसारलाई उदाहरण देखाउन थाले, तर 79%को स्पिड त्यसरी अगाडि गएको देखिँदैन। त्यसका कारण हामीले खोज्यौँ इतिहासमा, किन 79% मान्छे पछाडि पर्छन्, किन हामी जम्मै सर्वसाधारण भएर बाँच्नु पर्यो, कि हामी आकाशबाटै सर्वसाधारण भनेर लेखेर ल्याएका, छाप हानेर ल्याएका कैदी हौ त? ए कैदीहरू हो, धरतीमा गएर सर्वसाधारण भएर बाँच, मरी बाँच, बाँचे जस्तो मर र मरे जस्तो बाँच। तिमीहरूलाई शासन गर्ने 1% अर्का अवतारहरू आइरहेका छन् भनेर ल्याएको हो? होइन। हामी जम्मैसँग त्यो मस्तिष्क छ जुन मस्तिष्कले लियोनार्डो डा विन्ची जन्मायो, विन्स्टन चर्चिल जन्मायो, अल्बर्ट आइन्स्टाइन जन्मायो। जन्माउने चिज त्यही हो जसलाई गिदी भनिन्छ, जसलाई मस्तिष्क भनिन्छ, ब्रेन भनिन्छ, न्याफु भनिन्छ, न्याफु भेजा भनिन्छ, भेजा। याद राख्नुहोस्, यो भेजा, यो न्याफु, यो मस्तिष्क, यो ब्रेन कसैसँग कमी छ? सर मैले त घरमा छोडे आएँ भन्ने कोही छ? सबैसँग छ यो मस्तिष्क। अत यही मस्तिष्कमा टेकेर एउटा लठेब्रो मान्छे अल्बर्ट आइन्स्टाइन भएर जन्मियो। सानो उमेरमा लठेब्रो थियो, तर त्यस मस्तिष्कमाथि टेकेर उनी संसारकै महानतम वैज्ञानिक बने। त्यो कुरा धेरैलाई थाहा छ, तर एउटा थाहा नहुने कुरा भनिदिउँ। विन्स्टन चर्चिल कुनै बेलाको कुरा म कुनै बेला भनौँला। अहिले सुनौँ, विन्स्टन चर्चिल संसारको टप मोस्ट 10 जना नेताहरूमा अहिले पनि मत सर्वेक्षण गर्दा टप मोस्टमा उनलाई नै राखेको थियो, विन्स्टन चर्चिल। त्यस्तै काल पुरुष, अझ अकाल पुरुष भने पनि हुन्छ, जसलाई कालले चपाउन नसक्ने अकाल पुरुषहरू। क्यान यु इमेजिन यस्तो टप मोस्ट हस्ती कुनै बेला सानो उमेरमा भगभगे थिए। के थिए रे? भेरी गुड, भगभगे थिए। के थिए रे? भगभगे थिए। उनी सानो उमेरमा 4 जनाको अगाडि बोल्न सक्दैन थिए, भगभगे। 4 जना होइन, 2 जनाको अगाडि पनि, 2 जना पनि होइन, एक्लै पनि बोल्न सक्दैन थिए। ल भगभगे एक्लै पनि बोल्न नसक्नु। तपाईँ त कम्तीमा एक्लै त बोल्न सक्नुहुन्छ है? कति बढाउनु भयो होला सपनामा पनि, एक्लै बोले है बाटोमा। कति मान्छे त जान्छन् त्यसरी पनि। भनेको मतलब हामी एक कदम त माथि छौँ। के माथि छौँ, कहाँ माथि छौँ? एक कदम भन्नाले कम्तीमा हामी बोल्न सक्छौँ, आफूसँग त बोल्न सक्छौँ।
विन्स्टन चर्चिल आफैसँग पनि बोल्न सक्दैन थिए, बकबकी थिए। अनि सारा साथीहरूले उनलाई गिजाउँथे, बकबकी आयो भनेर। विन्स्टन वेलकम भन्थे कि उनलाई। त्यो साथीहरूको चोट पीडा ग्याङ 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 लाग्थ्यो मुटुमा। लाग्न त हामीलाई पनि लाग्छ, उनलाई पनि लागेकै हो। त्यस्ता त कति लाग्यो कति लाग्यो, उनलाई पनि लाग्यो। जब लाग्यो उनलाई चोट, उनी चोर्मो सङ्कल्प गरे उनले, मैले सामान्य जिन्दगी बाँच्नु हुँदैन, नत्र भने म जिन्दगीभर यस्तै अरूको घृणाको पात्र बन्छु, हास्यको पात्र बन्छु, म बर्बाद हुन्छु। त्यसकारण या त म बाँच्दिनँ यस्तो जिन्दगी, या त बाँच्यो भने एक दिन म संसारको एउटा सुन्दरतम वक्ताको रूपमा बाँच्छु। बाँच्ने कसले सङ्कल्प गरेको रे? भगभगे। केले? भगभगे। त्यो भगभगे जसले सङ्कल्प गरे कि म यस्तो जिन्दगी बाँच्दिनँ, म एक दिन यो संसारको सुन्दरतम वक्ता बनेर देखाइदिन्छु, संसारको अगाडि म पनि मान्छे हुँ भनेर चिनाइदिन्छु। आज म बोल्न सक्दैन त के हो, दिन यस्तो पनि आउँदैछ कि म संसारलाई देखाइदिन्छु म पनि सुन्दर वक्ता हुँ। मेरो भाषण सुनेर मान्छेहरू लट्ठ हुनेछ। उनको सङ्कल्प थियो र नभन्दै विन्स्टन चर्चिल मानव इतिहासकै एकजना महानतम वक्ताको रूपमा बने र त उनी प्रधानमन्त्री पनि बन्न सफल भए। बेलायतको प्रधानमन्त्री तर जुन दिनदेखि सङ्कल्प गरे भगभके छुट्दै गयो। त्यो पनि याद राख्नुहोस् मित्रहरू, याद राख्नुहोस्, याद राख्नुहोस्, याद त राख्नै पर्छ। हजुरहरूले याद राख्नै पर्छ। किन पर्छ? यदि ऊ भगभकेबाट मुक्त हुन खोजेको भए जिन्दगीभर अझ बेसी भगभके हुन्थे। यो कुरा याद राख्नुहोस्। यदि उनले आफ्नो पीडा म भगभके छु, म भगभके हुन्न भनेर सङ्कल्प गरेको भए ऊ जिन्दगीभर अझ ठुलो भगभके बन्थे, त्यो पक्का। तर उनले म भगभके हुन्न भनेर सङ्कल्प गरेनन्। उनले सङ्कल्प गरे कि म मानव इतिहासको महान वक्ता बन्छु। कसले रोक्ने मलाई? न तेरो बाउले न मेरो बाउले। सङ्कल्प थियो उनको, मलाई रोक्ने। यो धरतीमा म बाहेक को जन्मेको छ? मलाई रोक्ने मेरो विचार बाहेक अरू के छ? अतः विन्स्टन चर्चिल संसारको इतिहासमा एक महान वक्ताको रूपमा उभरे। त्यो उब्रिनेको एउटै कारण थियो, उनी भगभकेबाट मुक्त हुन चाहेनन्, उनी महान वक्ता हुन चाहे। अनि हामी 99% मान्छेहरू आफ्नो कमजोरीलाई हेर्छन्। मेरो यो एउटा रोग यहाँ दुखिरहेछ, नदुखिए हुन्थ्यो भन्छ। नदुखेर के गर्ने? यहाँ नदुखेर के गर्ने? दिमाग जो चलेकै छैन। नदुख्नु के फरक हो? मलाई रुगा लागिरहेछ, रुगा गए हुन्थ्यो। मलाई जुका लागिरहेछ, जुका गए हुन्थ्यो। किन माग्छन्? सानो कुरा माग्छौँ हामीहरू, सानो कुरा। एउटा राम्रो ज्याकेट भए हुन्थ्यो जाडो महिनामा, राम्रो लुगा भइदिए हुन्थ्यो, बुट भइदिए हुन्थ्यो। यार हामीले माग्छौँ पनि यति सानो कुरा। त्यसैलाई पोइ बनाउनु पाए हुन्थ्यो, त्यसैलाई जोइ बनाउनु पाए हुन्थ्यो। दुनियाँमा परमात्माले साँडे धेरै बनाएका छन्, तपाईँले चिन्ता किन गर्नु पर्यो? गाई धेरै उत्पादन गरेका छन्, चिन्ता किन गर्नु पर्यो? तपाईँलाई लाग्छ कि तपाईँ एक्लै गाई नबनाइकन साँडे मात्रै बनाइदिए परमात्माले मलाई भन्ने लाग्छ है? जुन दिनमा गाई बनेको थियो त्यही दिनमा साँडे पनि परमात्माले व्यवस्था गरेकै हो। गाई र साँडे, साँडे र गाई भनेको त्यो हो, अलग अलग जन्मेकै होइन। त्यो कुरा पनि याद राख्नु। भनेको मतलब यी साना कुरा त गलाको घाँस जस्तै जहाँ पनि पाइन्छ। त्यसको पछि लागेर अनि जनावर भन्दा तल्लो स्तरमा जिन्दगी बिताउँछन् मान्छे। यो भएको भए हुन्थ्यो, एउटा सुन्दर घर काठमाडौँमा ठडेको भए हुन्थ्यो। ठडेकाहरू क्वाक्वा रोइरहेका छन्। घर नभएकाहरूलाई काठमाडौँमा घर ठडेर कति रहर लाग्छ।
त्यो घर भएकाहरूको हालत हेर्नुहोस् अनि थाहा हुन्छ। किन भन्नाले उनीहरू पनि तपाईँभन्दा बेसी हामीभन्दा बेसी दुखी छन्। त्यसले के फरक पर्छ? त्यसकारण मलाई रोग नभए हुन्थ्यो, मेरो जाँचमा पास भए हुन्थ्यो, यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो भन्ने जुन हाम्रो चाहना छ नि, यो चाहना यति खतरनाक छ। पूर्ति भयो भने झन् बढी फस्छ तपाईँ। किन भन्नाले विन्स्टन चर्चिलको त्यो भगभगेपन गइदिएको भए के हुन्थ्यो? मेरो भगभगे गयो भनेर उ त्यो जहाँको त्यही हुन्थ्यो। किन भन्नाले हामीलाई भगभगे नभएको कारणले विन्स्टन नभएको हामी विन्स्टन जस्तो महान वक्ता किन भएनौँ त भन्नाले हामीलाई त्यस्तो च्यालेन्जै आएन कि। र जबसम्म च्यालेन्ज आउँदैन हामी उठ्नै सक्दैनौँ त्यो कुरा। अत विन्स्टनले त्यो च्यालेन्जलाई स्वीकार गरे, हामीले च्यालेन्जलाई स्वीकार गर्दैनौँ, फरक त्यति मात्रै। अत यो ब्रेनको बारेमा बुझ्नुहोस् मित्र, यो बडो अनौठो कुरा। यो च्यालेन्ज चाहिँ स्वीकार गर्नुपर्छ तपाईँले। यदि च्यालेन्ज तपाईँले स्वीकार गर्नु भएन भने यहाँबाट पढ्नु सक्दैन। त म तपाईँहरूलाई विन्स्टन चर्चिलको उदाहरण दिँदै के भन्दै थिएँ भने हाम्रो मस्तिष्क भनेको हामीले सोचे जस्तै शक्तिशाली बनाउन सकिन्छ। त्यो विन्स्टनले गरेका हुन्, अल्बर्ट आइन्स्टाइनले गरेका हुन्। र पत्रिका बेच्ने त्यो केटो जसलाई हामीले एडिसन भन्छौँ, थोमस एल्वा एडिसन, त्यो पत्रिका बेच्ने, बिहान बिहान पत्रिका बेच्ने, ए ताजा खबर भन्दै हिँड्ने त्यो केटो, क्यान यु इमेजिन? बिजुलीको चिमको आविष्कार बन्दी उनले नै ग्रामोफोन बनाए। योभन्दा अचम्म लाग्छ किनभने ब्रेनलाई जे च्यालेन्ज दिन्छ स्वीकार गर्छ उसले। त्यसलाई मोडर्न साइन्समा अहिले आएर के भनियो? ब्रेन प्लास्टिसिटी। यदि यो शब्द पहिलोचोटि सुन्नुभएको भए नोट गरेर राख्नुहोस्। मोडर्न साइन्टिस्ट, आधुनिक वैज्ञानिकहरूले के भन्छन् भन्नाले मस्तिष्क भनेको तपाईँ हामीले सोचे जस्तो जहिले पनि टक्क रहने, बुद्धि नभएको मान्छे जहिले पनि मूर्खै हुने, बुद्धि भएको मान्छे जहिले पनि बुद्धिमान हुने होइन। याद राख्नुहोस् यो कुरा। यो मस्तिष्क भनेको पहिलोचोटि वैज्ञानिकहरूले के पत्ता लगायो भने तपाईँहरूलाई सुन्नुभएको होला सिटी स्क्यान, अथवा तपाईँहरूले सुन्नुभएको होला एमआरआई, पेट स्क्यान, स्पेक्ट्स, यो मसिनका नाम हुन्। एमआरआई धेरै चलनमा आएको नेपालमा एमआरआई हो। पेट स्क्यान, पोजिट्रोन इमिसन टोपोग्राफी, यो छ छैन यहाँ मलाई थाहा छैन। तर यी मसिनहरूको आविष्कार भएपछि ब्रेनभित्र के घटना घटिरहेछ त्यसलाई चाहिँ मुभी हेरे जस्तो हेर्न सकिने भयो। त्यसलाई फोटोग्राफ गर्न मुभी हेरे जस्तो हेर्न सकिने भयो। त्यसपछि के थाहा पाइयो त भन्नाले मान्छेले कुन विचार गर्दाखेरि उसको मस्तिष्क बढ्छ, कुन विचार गर्दा उसको मस्तिष्क क्षीणहीन हुन्छ, कुन खाना खाँदाखेरि उसको मस्तिष्क बढ्छ, कुन खाना खाँदाखेरि क्षीण हुन्छ, उसको मस्तिष्क कुन अवस्थामा अझ बल्छ, चेन्ज हुन्छ, र कुन अवस्थामा उसको मस्तिष्क पतन हुन्छ। त्यो कुरा मुभी हेरे जस्तो हेर्न पाइयो पेट स्क्यान, स्पेक्ट्स जस्ता मेसिनहरूको आविष्कार भएपछि। र त्यसकै आधारमा वैज्ञानिकहरूले दिएको शब्द ब्रेन प्लास्टिसिटी। त्यो भनेको ब्रेन भनेको जस्तो तपाईँले चाहनुहुन्छ त्यस्तै बन्छ। यो चिन्तामणि झोला हाम्रो शास्त्रमा भनेका छन्। चिन्तामणि झोला जसमा गोजीमा हात स्वाट निकालेर मलाई चाहिँ घर भनेको स्वाट हा निस्कन्छ अरे, अनि भोगलाई स्याउ भनेको स्याउ निस्कन्छ अरे, त्यसलाई चिन्तामणि झोला भनिन्छ। हो, त्यो चिन्तामणि झोला शास्त्रको कोही होइन, यही हो खोपडी। हात घुसाउनुहोस् ताकत छ भने, है किन भन्नाले हात नरम छ, यो कडा छ, खुस्दैन मलाई। हामीलाई त्यही लाग्छ कि तर त्यो ब्रेन भित्रै छ भनेको सबै कुरा। वाट एभर यु वान्ट एभ्रिथिङ इज देयर इनसाइड योर ब्रेन। हात मात्रै घुसाउन जानु, यो पनि त झोलै हो नि, गोलो झोला है। यो भित्र गिदी छ, त्यो गिदीलाई जे मागिन्छ दिन्छ उसले, तर माग्न जान्नुपर्छ। अहिलेसम्म पनि मागेकै पाएको हो। फेरि म असफल भएँ, मैले केही पाएन नभन्नुहोस्, मागेकै पाएको हो। नपत्या तपाईँले लाइरहनु भएको लुगा हेर्नुहोस् त, यो तपाईँले कसैले फुट्ट फालेर तपाईँको जिउमा परेको कि मागेर बजारमा यस्तै लाउने भनेर मागेको होइन। कलर है, यो कलर जुन कलर तपाईँले लाइरहनु भएको छ कि तपाईँलाई लाग्छ यो कि फुट्ट फालेको यहाँ आएको होइन, चोइस गर्नुभएको होइन। हेर्नुहोस् त मोजा
यो मोजा पनि के आकाशबाट झरेको कि तपाईँले चुज गर्नुभएको? अब हेर्नुहोस् कपालको स्टाइल मैले त काटेर आएँ, अलिअलि मिलाएर आएँ, हजुरहरूले पनि आफ्नै हिसाबले मिलाउनु भएको छ। यो के तपाईँले चाहनु भएको होइन? जुङ्गा कसैको छ कसैको छैन, नभएकाहरूले पनि चाह के उसको जुङ्गा निकाल्नु भएन, जुङ्गा निकालेँ राखौँ भयो। अन्त तपाईँ आफूसँग सोध्नुहोस् त, तपाईँसँग त्यस्तो के कुरा छ तपाईँको शरीरमा जो तपाईँले नचाहेर पनि आयो? त्यस्तो केही छ? केही छ? नचाहेर पनि केही आएको छ? त्यही श्रीमती आयो भने बेग्लै कुरा, श्रीमान आयो भने बेग्लै कुरा, छोराछोरी आयो भने बेग्लै कुरा। तर वास्तवमा 99% कुरा त हाम्रै बसमा छ। यो जम्मै जसरी तपाईँहरू बसिरहनु भएको छ नि त्यो पोजिसन हेर्नुहोस् त। यो के यसरी बस भनेको हो? तपाईँ बसे कोही यसरी बसिरहेछ, कोही यसरी बसेछ, कोही ह्याक्क बसिरहेछ। यो पनि त तपाईँले चाहनु भएको होइन र? एभ्रिथिङ इज योर चोइस। कसैले डटपिन हल्लाएर बसिएछ, कसैले हल्ला भनेको होइन, ऊ आफै हल्लाएर। कोही कोही बिचबिचमा खासखुस गर्छ, सभामा बोल्नु हुँदैन भन्ने पनि थाहा छैन। बडो गजब गजबका मान्छे पनि छन्, त्यो पनि उनले चाहेको हो। गजब छ। कोहीले सुर्ती निकाल्छ यहीँले, कोहीले फोन गरेर बस्दिन्छ फेरि। सभामा फोन गर्नु हुँदैन भन्ने पनि थाहा छैन। फेरि प्रवचन सुन्दैछ कहाँ फोनले, मोबाइल, त्यही मोबाइलले बर्बाद पारेछ। याद राख्नुहोस्, मोबाइल भन्दा भन्दै एउटा कुरा भन्दै पनि हाल्नु, दिनको 1 घन्टाभन्दा बेसी मोबाइल लगातार प्रयोग गर्यो भने ब्रेन क्यान्सर हुन्छ। यो नोट गरेर राख्नुहोस् तपाईँले। दिनको 1 घन्टाभन्दा बेसी लगातार, दिनको 1 घन्टाभन्दा बेसी मोबाइलमा कुरा गर्यो भने ब्रेन क्यान्सर, ब्रेन ट्युमर डेभलप हुन्छ भन्ने कुरा वैज्ञानिकहरूले आलसाल पत्ता लगाएका छन्। त्यसकारण तपाईँका छोराछोरी र तपाईँ आफै पनि त्यसबाट सावधान हुनुहोस्। मोबाइल भनेको चाहिन्छ, कहिले काहीँ चाहिन्छ। हामी त फेसन जस्तै जहिले हेलो तिमी कहाँ छौ? ए मेरो दायाँ छौ कि बायाँ छौ? पछाडि छौ थाहा भएन, त्यसकारण मोबाइलबाट खोज्दैछौ। हाई डार्लिङ, तिमी अगाडि जस्तो भन्छ पछाडि जस्तो भन्छ भनेर फोन लगाइहाल्यो। अनि थाहा हुन्छ दिमागमा चाहिँ क्यान्सर भयो भने थाहा हुन्छ डार्लिङ कहाँ छ। अनि दिमागको क्यान्सर हुन्छ। अतः यो कुरालाई याद राख्नुहोस्, हामीले जे जति हाम्रो शरीरमा छ, मैले यो लाएर आएँ नि, मेरो चोइस हो। छुट्ट फालेर ल्याएको आयो भने छुट्ट आउँदा आउँदै परिहाल्यो छिट्टै। ए प्याजी रङ्गको कोट लगाएँ, प्याजीको ठाउँमा माझी रङ्गको ला पनि हुन्छ, भाजी रङ्गको ला पनि हुन्छ, पाजी रङ्गको ला पनि हुन्छ। तर चोइस के गरेँ? प्याजी गरेँ चोइस। माला टाई ला पनि हुन्थ्यो नि, सबैले टाई लाउँथ्यो, मैले माला लाएँ, चोइस। कसैले टोपी यता ढल्काएर बसिएछ, कोही यसरी बसिएछ। यो के अरूले भनेको खुसुको भनेर यसरी बस भनेको हो कि तपाईँ आफै बस्नु भयो? भन्नुहोस् त। सेयर चोइस। त्यसकारण जिन्दगीमा सबै कुरा चोइस हो। म मूर्ख छु भने यो पनि मेरो चोइस हो, यो पनि बुझ्नुहोस्। म रोगी छु भने यो पनि मेरो चोइस हो। किन भन्नाले रोग त मैले चुज गरेकै होइन। भन्छस् मोरा, भन्छस् मोरी, रोग चुज गरेको छु होइन भन्छस्। अनि समोसा दिनका दिन खिचिएको के नि? सर कसलाई रोग मन पर्छ र? मैले यो फोक्सोको क्यान्सर मैले निम्त्याएको र होइन। अनि के गरेको नि? चुरोट कसले पक्रिएकोले? तपाईँलाई क्यान्सर छ भने बधाई छ। किन भन्नाले तपाईँले त्यसको लागि धेरै लडाइँ लडी चुरोट खानु। तपाईँलाई ग्यास्ट्राइटिस ग्यास्ट्रिक छ भने बधाई छ, त्यसको लागि नचाहिने सबै खानुभयो। तपाईँले कति पैसा खर्च गरेर मेहनत गरेर ल्याएको ग्यास्ट्रिक त्यतिकै जान्छ र भने? त्यति सस्तो चिज हो र जानु? ग्यास्ट्रिक भन्छ त्यतिकै जाँदैन। खानुपर्ने एउटो खाएको होइन, नखानुपर्ने एउटो छोडेको होइन।
म ग्यारेन्टी दिएर भन्छु हजुरहरूलाई खानुपर्ने एउटै खाएको होइन नखानुपर्ने छोडेको होइन तपाईँले हामीले खानुपर्ने चाहिँ खाएकै छैन भनेर कसरी भन्न सक्नुहुन्छ बढी महानका बुद्धिमान आए नेपालमा यस्ता यस्ता सायद डायलग त्यो पनि होला म तपाईँलाई भन्नु तपाईँ ग्यास्ट्रिकबाट सधैँ बच्ने हो भने तपाईँले खाने भनेको आलस र आलसको तेल यहाँ कसैले खाएको छ भने हात उठाउनुहोस् त कसै आलस सबैले खाएको छ है ल एकचोटि हात उठाइदिनुहोस् त उहाँले सबैले खानुभएको छ आलसको तेल खानेहरूले हात उठाउनुहोस् त हेर्नुहोस् त यो सबै हो हात उठाउनुहोस् त आलसका तेल खानेहरू कुरा मात्रै खाएको छ सबैले कुरा खाएको छ आलस मैले मात्रै खाएको आलसको तेल नेपालीले खाँदैन पालिस लाउँछन् बेच्छन् यथार्थ यो कोही कोहीले खान्छन् त्यो नत्र त उत्पादनै किन हुन्थ्यो उहाँले सबै भनेको त्यो 1% मान्छेको कुरा पनि ठिक छ त्यो कतिले खान्छन् याद राख्नुहोस् आलसका तेल चाहिँ नेपाली जनताले कम खान्छ थोरैले खान्छ यहाँ जम्मैले खाने तेल भनेको त हामीले तोरीको तेल काठमाडौँ याद राख्नुहोस् तोरीको तेल खाने अथवा सोयाबिन खाने अथवा अहिले चाहिँ अलिभ ओइल आदि इत्यादि आएको छ है आलसको तेल बाहेक अरू तेल खानेहरूले हात उठाइदिनुहोस् त ल हेर्नुहोस् त ल यो सबै के हो हेर्नुहोस् त याद राख्नुहोस् हामी जम्मैले खाएको तेल आलस होइन कसै कसैले खान्छन् त्यसमा शङ्का छैन खानुपर्ने त्यही हो भन्नु खोजे त्यो हो याद राख्नुहोस् तपाईले यदि ग्यास्ट्राइटिसबाट बच्ने हो भने आलसको तेल प्रयोग गर्नु कब्जियतबाट बच्नु छ भने आलसको तेल प्रयोग गर्नु यदि तपाईको कोलाइटिस जो सबभन्दा खतरनाक पेटको रोग मध्येको एउटा हो त्यसबाट बच्नु छ भने आलस खानुस् छोप खानुस् तेल खान सकेन भने तेलै पनि मिठो हुन्छ सबभन्दा सस्तो तेल तर खाँदैनौँ हामी त्यसकारण हामीले खाँदैनौँ भन्दाखेरि कोही पनि जनताले नखाएको भन्ने अर्थ नलाउनुहोस् थोरैले खान्छ खाइदिएको भए यो ग्यास्ट्राइटिस नहुने थियो यो पेटको रोग नआउने थियो यो कुरा याद राख्नुहोस् त्यसैले हामीले नचाहिने चिज चाहिँ धेरै खायौँ चाहिने चिज नाम मात्रको मात्रै खायौँ अतः बुझ्नै पर्ने हाम्रो कुरो के त भन्नाले हामीलाई जे भइरहेछ हामीले चुज गरेको भन्ने अर्थमा यो यदि हामीलाई ग्यास्ट्रिक लागेको छ ग्यास्ट्राइटिस भएको छ भने पनि यो पनि मलाई रोग लाग्यो भन्न पाउनुहुन्न मैले रोजेँ भन्नुहोस् किन भन्नाले खानुपर्ने चिज मैले खाइनँ छोड्नुपर्ने चिज मैले छोडिनँ र त मलाई रोग लाग्यो द्याट इज वाइ इट इज माई चोइस यो मेरो चुनाव हो यो मेरो चोइस हो यो मेरो चोइस भएको कारणले गर्दा अब मैले चाहिँ यसलाई फेर्नु पनि सक्छु किन भन्नाले मेरो मुठीको कुरो भयो भन्नु खोजेको कुरा त्यो अब अर्को प्रकरणमा कुरा सुन्नुहोस् ब्रेनको कुरा ब्रेन डेभलपमेन्टमा यो ब्रेनको विकासको लागि वैज्ञानिकहरूले ब्रेन प्लास्टिसिटीको कुरा ल्याएपछि सारा संसारको अहिलेको खोज नै के छ ब्रेन डेभलपमेन्टको खोज त्यसैले अमेरिकाले एकचोटि घोषणा पनि गरेको थियो ब्रेन रिसर्च डिकेड भनेर कि हामी अब ब्रेनको रिसर्चतिर बढी फोकस हुनुपर्छ किन भन्नाले संसारमा धेरै कुरा रिसर्च भयो त्यो कुराले मान्छेलाई स्वस्थ र शान्त राख्न सकेन त्यसकारण अब ब्रेनको खेल के हो त्यसमा संसार गइरहेको छ र यही प्रकरणमा हाम्रो ब्रेन प्लास्टिसिटीको कुरो के त भन्नाले हामीले चाह्यो भने हाम्रो ब्रेनलाई आइन्स्टाइनको जस्तो पनि बनाउन सक्छौँ बुद्धको जस्तो पनि बनाउन सक्छौँ कृष्णको जस्तो पनि बनाउन सक्छौँ हाम्रो खोज त्यही मनोक्रान्ति एउटा घोषणा के पनि गर्दछ भने अहिलेसम्म संसारमा जति पनि महापुरुषहरू आए कोही लुई पास्चर जस्ता महान आविष्कारकहरू स्वास्थ्यको क्षेत्रमा योगदान दिने आए कोही बुद्ध जस्ता जिजस जस्ता मोहम्मद जस्ता अध्यात्मको क्षेत्रमा योगदान दिने मान्छे आए त कोही विन्स्टन चर्चिल या अब्राहम लिंकन जस्ता महानतम व्यक्तित्व राजनीतिको क्षेत्रमा आए तर एउटा सम्भावना
हामीले खोजेको के त भने एउटै व्यक्तिमा आइन्स्टाइन र बुद्ध जोडेर के आउन सक्दैन, एउटै व्यक्तिमा विन्स्टन चर्चिल र सिगमन्ड फ्राइड जोडेर आउन सक्दैन, एउटै व्यक्तिमा सम्पूर्ण संसारका महान मान्छेको गुण ल्याउन सक्दैन। यो हाम्रो खोज हो र यसको जवाब वैज्ञानिकहरूले दिइ पनि सकेका छन्, खोजले सिद्ध पनि गरेका छन्, यो पनि सम्भव छ। तर त्यसको लागि योजना बन्नुपर्छ, त्यसको लागि प्रयोग गर्नुपर्छ र त्यसैलाई 1983 मा हावर्ड गार्डनर भन्ने मनोवेत्ताले पहिलोचोटि उद्घोष के गरे कि हरेक मान्छेसँग कम्तीमा पनि 8 वटा इन्टेलिजेन्स, मल्टिपल इन्टेलिजेन्सको सम्भावना हुन्छ, 8 वटा। पछि गएर त्यसको वर्ग विभाजन गर्दै अहिले 25 वटा इन्टेलिजेन्स हुन्छ। राजनीति एउटा इन्टेलिजेन्स हो, अध्यात्म अर्को इन्टेलिजेन्स हो, कलाकारिता अर्को इन्टेलिजेन्स हो, स्पोर्ट्स अर्को इन्टेलिजेन्स हो, त्यस्तै भाषण कला एउटा इन्टेलिजेन्स हो। त्यस्ता इन्टेलिजेन्स चाहिँ 25 वटासम्म यो खोपडीभित्र छ, त्यसको सम्भावना छ। जस्तै स्याउको बिउ नरोप्ने हो भने एउटै स्याउ फल्दैन, तर रोप्ने हो भने त्यो एउटा बिउले कतिवटा स्याउ दिन्छ भन्ने हिसाब लगाउँदा लाखौँ हुन्छ, हरेक वर्ष स्याउ फल्छ। त्यो स्याउको एउटा बिउले कति दिन्छ स्याउ भन्ने हिसाब लगाउने हो भने लाखौँ स्याउ पुग्छ, तर त्यसलाई नरोप्ने हो भने एउटै निस्कन्छ। त्यस्तै हाम्रो खोपडीभित्र 25 वटा इन्टेलिजेन्स छन्, जसलाई मल्टिपल इन्टेलिजेन्स अन्तर्गत मान्छेले त्यसलाई चाहिँ सम्बोधन गर्न सक्यो भने निकाल्न सकिन्छ भन्ने कुरा पहिलोचोटि हावर्ड गार्डनरले कुरा ल्याएका हुन्। अनि मनोक्रान्तिको खोज पनि त्यही हो कि हरेक मान्छेभित्रको त्यो मल्टिपल इन्टेलिजेन्सलाई हामीले सम्बोधन गर्न सक्यौँ भने हामीले पनि यस्ता उदाहरण पेश गर्न सक्छौँ। र त्यही क्रममा मनोक्रान्ति साधकहरूले अब विश्व यात्रा, साइकल यात्रा गरेका छन्, भूतपस्या गरेका छन्, अनि फायरवाक गरेका छन्। अब अर्को हप्ता यहाँ फायर डान्सको प्रयोग हामी गर्दैछौँ, पुनः याद राख्नुहोस्। अर्को हप्ता हाम्रा 2 जना साधिकाहरूले बलेको आगोमा नाच्दै नाच्दै त्यो आगोलाई आगो ननिभेसम्म नाचेर निभाउने, त्यो डायलग याद छ है? जब तक तेरी पैर चलेगी तब तक इसकी सांस चलेगी, जब तेरी पैर रुकेगी ना तो ये बंदूक चलेगी भने थियो गब्बरले है। त्यो बेला त हामीलाई अचम्म लाग्थ्यो, ओहो यस्तो पनि होला र, एक्साइटेड भएर मान्छेले त्यो काँचमा नाचेको हेरे होइन। ओ त्यो काँचमा पनि हामीले काँच वाक, ग्लास वाक पनि गर्दैछौँ। यो 2-3 हप्तापछि हामीले त्यसलाई यही टुँडे खेलमा ल्याउँदैछौँ। त्यसको लागि हामीले परीक्षण, जसलाई हामीले पृथ्वी तत्त्व सिद्धि भन्छौँ, त्यो परीक्षण गोदावरी मनोक्रान्ति म्याट्रिक्समा सिद्ध गरिसकेका छौँ। र हाम्रा साधकहरूले अब कम्तीमा 3-4 हप्ताभित्र यही ठाउँमा हजुरहरूलाई नाङ्गो खुट्टा, त्यो बसन्ती नाचे जस्तै नाङ्गो खुट्टा झ्याङ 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 ग्लासमा हिँडेको प्रदर्शन गर्दैछौँ। र फायर वाक अर्को हप्ता प्रदर्शन गर्दैछौँ, फायर डान्स। यो हामीलाई अचम्म लाग्न सक्छ, हुनै सक्दैन भन्ने कतिलाई लाग्न सक्छ, र त्यस्ता मान्छेहरूलाई हामीले देखाइदिने, किन भन्नाले मनभित्र अनन्त शक्ति छ। त्यो शक्तिलाई सम्बोधन गर्न सक्नुपर्छ, गर्यो भने जे पनि हुन्छ। यो भाषण होइन, यो विज्ञानको प्रयोग हो। र त हामीले प्रयोगमा यही कुरा ल्याउँदैछौँ। र यही क्रममा हामीले 9 फिट जमिन मुनि तपस्या गर्ने कुरा पनि त्यसैको एउटा प्रकरण हो कि त्यसभित्र खाल्डोभित्र बस्न गाह्रो मान्ने मान्छेलाई पनि यो सजिलो हुन्छ यदि सिस्टम जान्ने हो भन्ने कुरा हामीले ल्याइरहेका छौँ। र यही सन्दर्भमा अर्को एउटा कुरा पनि मैले जोड्नुपर्छ कि यस्ता कुराले हाम्रो मस्तिष्कको अपार क्षमतालाई हामीले सम्बोधन गर्न सक्छौँ भन्ने उदाहरण पेश गर्ने हो। र त्यसपछि हामीले जीवनमा जहाँ जानुपर्ने हो, जति उचाइमा पुग्नुपर्ने हो त्यहाँ पुग्न सकिन्छ भन्ने प्रमाण जुटाउने हो। किनभने आगोमा चाहिँ नपोलाइकन हिँड्न सकिन्छ, आगोमा डान्स गर्न सकिन्छ, र सिसामा नकटाइकन अथवा घायल नभइकन सिसामा हिँड्न सकिन्छ यदि मनलाई नियन्त्रण गर्न सक्यौँ भने। त्यो कुरा बुझेपछि अनि हामीमा एउटा साहस के निस्कन्छ त भन्नाले, ओहो त्यसो भए त मैले पनि जे पनि गर्न सक्छु। किन भन्नाले मेरै साथीले गरे, मेरै उमेरकाले गरे, मेरै देशवासीले गरे, मेरै भाइ बहिनीले गरे भने मैले सक्दैन र। किन भन्नाले उनले जे गरे, उनका खुट्टा मसँग पनि छन्, उनकै जस्तो खोपडी मसँग पनि छन्, उनीहरूले गरे भने मैले किन सक्दैन। बस हामीले खोजेको यही कुरा हो।
र यही मल्टिपल इन्टेलिजेन्सको सन्दर्भमा हाम्रा एकजना योगीलाई म यहाँ प्रस्तुत गर्दैछु। उहाँ हुनुहुन्छ योगी श्रीङ्गम। उहाँलाई मनोक्रान्ति 5 वर्षीय योजना पछि कार्यकालको रूपमा खटाइएको जिल्ला गुल्मी थियो र गुल्मीको कार्यकाल सकेर उहाँ फर्कँदै हुनुहुन्छ, अर्को जिल्ला जाँदै हुनुहुन्छ र त्यही क्रममा उहाँलाई मैले यहाँहरूको लागि चिनारी दिँदैछु। योगी श्रीङ्गम किनभने उहाँ योगी हुनुहुन्छ, उहाँले अद्भुत अद्भुत आसन देखाउनुहुन्छ। त्यो कुरा धेरैपल्ट गइसक्यो, हामीले यहाँबाट प्रस्तुत पनि गरिसक्यौँ। तर उहाँले खासै कहिल्यै पेन्टिङ नगर्ने मान्छे, उहाँ त्यस्तो आर्टिस्ट मान्छे होइन। तर त्यस्तो मान्छेले अहिले आएर पेन्टिङ गरेका छन् एकाएक, त्यो पनि ओइल पेन्टिङ। म पनि आर्टिस्ट हुँ, फेरि मलाई ओइल पेन्टिङ गर्नलाई वर्षौँ लाग्यो, तर उहाँले चाहिँ 81 ओइल पेन्टिङ गरेर देखाइदिनु भयो भर्खरैको कुरा। र त्यस्तै उहाँले छन्दमा कविता लेखेर, छन्दमा पनि कविता लेख्नु पनि इन्टेलिजेन्स हो र त्यसलाई पनि कविता पनि लेख्नु, चित्र पनि देख्नु, अनि चाहिँ कलाकारको रूपमा पनि प्रस्तुत हुनु, अनि योगीको रूपमा पनि प्रस्तुत हुनु, त्यो पनि उमेर भर्खर 20-21 वर्षको, त्यो पनि सम्भव छ भन्ने कुरा उहाँले देखाइदिनु भएको छ। त्यसकारण हामीले आजको कार्यक्रममा उहाँको त्यो मल्टिपल इन्टेलिजेन्सको एउटा झल्को पनि प्रस्तुत गर्न चाहन्छु। उहाँको त्यो पूर्ण भुजङ्ग आसन, जसलाई हामीले बुझ्ने भाषामा सर्पासन पनि भनिन्छ। सर्प जस्तै आकृति आकार भएको आसन भएको हुनाले भुजङ्ग आसन भनेको पूर्ण भुजङ्ग आसन। टाउको र खुट्टा एकै साथमा जोडिएको र खुट्टाको एकसाथ मिलन हुन्छ। नाम कठोर आसन। हामी देखिरहेका छौँ आनौ उहाँको शरीरमा हड्डी नै छैन जस्तो हामीलाई आभास भइरहेको छ। अहिले उहाँले गर्नुभएको आसनहरू हेर्दा छोड्नु वियोग हो, जोड्नु प्रेम हो र संसार प्रेममै टिकेको हुन्छ। प्रेम संसारप्रति होस् या जीवनप्रति होस्, प्रेम भविष्यप्रति होस् या मुक्तिप्रति, तर संसारमा हामी छौँ प्रेमकै कारणले। प्रेम कतै न कतै बाँकी अझै छ र त हामी अहिलेसम्म आत्महत्या गरेका छैनौँ। जुन दिनमा हाम्रो पुरा मोह भङ्ग हुन्छ, कतै प्रेम बाँकी नै रहँदैन, त्यही बेला मान्छेले आत्महत्या गर्ने हो। त्यसकारण बाँचिरहेका मान्छे अझै प्रेमी हुन् भनेर बुझ्नुपर्छ। कतै न कतै प्यार छ र त बाँचिरहेको छ। बधाई छ बाँचिरहनु भएको, आफूलाई पनि बधाई, किन भन्नाले म पनि बाँचिरहेको छु। त बन्धु, मनोक्रान्ति यो सारा संसारलाई एउटा सिङ्गो संसारको रूपमा देख्न चाहन्छ। पशु दैव कुटुम्बकम, पुरा विश्व एउटा परिवार होस्। यो हाम्रो 2 पाइला अगाडि बढ्ने तरिका हो, तर त्यसको लागि 1 पाइला पछाडि हट्नु पूर्वाधार। त्यही पूर्वाधार स्वरूप हामीले 5 वर्ष योजना अगाडि सारेका छौँ। त्यो गोदावरी मनोक्रान्ति म्याट्रिक्समा हुँदैछ अहिले। पछि देशको सबै जिल्लामा म्याट्रिक्स बनेपछि ती ठाउँमा पनि यी कार्यक्रम हुन्छ। जस्तै इलाममा म्याट्रिक्स बन्ने तर्खर भइसकेको छ, त्यस्तै पश्चिममा पनि, सुदूरपश्चिममा त्यहाँको बैतडी पाटनमा पनि म्याट्रिक्स बन्ने तर्खर सुरु भइसकेको छ र काठमाडौँमा हामी छौँ। र यसको उद्देश्य भनेको मान्छेलाई पूर्ण रूपमा मान्छे बनाउनु,
चौथो मस्तिष्कको विकास गराएरै छाड्नु र त्यसपछि ऊ भित्रको मल्टिपल इन्टेलिजेन्स उठ्छ जसले संसारलाई फेर्न मद्दत गर्छ। त्यसकारण ऊ एउटै मान्छे बुद्ध र चर्चिल हुन सक्छ, ऊ एउटै मान्छे लिङ्कन र फ्राइड पनि हुन सक्छ, ऊ एउटै मान्छे विलियम शेक्सपियर र लियोनार्डो दा भिन्ची हुन सक्छ। त्यो हाम्रो ठम्याइ र विज्ञानको ठम्याइ पनि हो। त्यसैले यदि तपाईहरू मनोक्रान्ति म्याट्रिक्स भित्र बसेर पनि त्यो 5 वर्ष योजनाभित्र रहेर पनि पढ्न चाहनुहुन्छ भने पनि एउटा सम्भावना छ। त्यो सम्भावना के त? तपाईले जुन चीजको लागि जन्मनु भएको हो त्यसलाई शिक्षा बनाउनु पर्छ। पहिला इच्छालाई शिक्षा बनाउनु पर्छ। भोलि तपाई जुन चीजको लागि बाँच्ने हो शिक्षा त्यो हुनुपर्छ। जसरी भए पनि सर्टिफिकेट लिने होइन। यदि तपाईँ भोलि महान राजनेता बन्नु छ भने पोलिटिकल साइन्स पढ्नै पर्छ तपाईले, अन्यथा पोलिटिकल साइन्स पढ्ने अनि कोका कोलाको दुकान थाप्ने यो परिपाटी छोड्नु पर्छ। भोलि तपाईँ साइन्टिस्ट बन्नु छ भने साइन्स पढ्नै हो। यदि साइन्टिस्ट बन्नु छैन, कुनै अरू नै बन्नु छ भने त्यो साइन्टिस्ट नबन्ने हो भने साइन्स पढ्नुको कुनै औचित्यता हुँदैन, त्यो औचित्य समाप्त हुन्छ। कमर्स पढेर व्यापार नगर्ने हो भने तपाईले कमर्स ढ्वाङ हो, त्यो ढ्वाङ पर्छ जीवनमा। त्यसकारण तपाई जुन पढाइ हो, जुन शिक्षा हो त्यो तपाईको स्वभावसँग जोडिनु पर्छ। शिक्षा, इच्छा र करियर तीनतिर फर्क्यो भने खसी, बोका र बाख्रा जस्तै मान्छेको मूल्य घट्छ। त्यो भन्दा मुनि गोलभेडा, प्याज र आलु जस्तै मान्छे बजारमा बिक्न थाल्छ। याद राख्नुहोस्, शिक्षा, इच्छा र करियर, त्यो तीनैवटा एक ठाउँमा ल्याउनु मनोक्रान्तिको उद्देश्य हो। त्यसकारण हामीले 5 वर्ष योजनाभित्र पनि साथीहरूलाई के भनेका छौँ भने तपाईँ जुन चिजको लागि जन्मेको हो त्यो चिजको लागि कलेजमा जोइन गर्ने र सुपर लर्निङको मेथडबाट तपाईँलाई हामीले पढ्नको लागि सघाइदिने र कलेज टप गर्नुहोस्, संसारै टप गर्नुहोस्। किन भन्नाले त्यो टप गर्नको लागि नै तपाईँको ब्रेन टपमै छ। टप होइन, टाउको भनेको। अतः हामीले सघाइदिने हो, तर तपाईँको इच्छा र शिक्षा जोडिनुपर्छ। अब परिवार र समाज छोड्नुपर्छ र भन्ने कुरा त्यो कस्तो कुरो भने तपाईँ रत्न पार्क आउँदा सर गुरुदेव म घर नछोडिकन रत्न पार्क पुग्न सकिन्छ र भने जस्तै हो। घर पनि नछोड्ने र हजुरको प्रवचन पनि हजुरकै अगाडि बसेर सुन्न पाऊँ कुनै उपाय छ? टेलिभिजन हेर्नुहोस्, रेडियो सुन्नुहोस् भन्नु पर्ला। हाम्रो हरेक बिहानी रेडियो चलिरहेछ, त्यो बिहानी सुन्नुहोस् मनोक्रान्ति कार्यक्रम, जसमा हाम्रो भोइस आउँछ, हाम्रो सूचनाहरू आउँछन्। त्यो त गर्न सक्नुहुन्छ हजुरले। तर यसरी नै बस्ने हो भने, यदि घर नछोड्ने हो भने यहाँ पुग्दैन, यहाँ नछोड्ने हो भने फेरि घर पुग्दैन। कुछ खोकर पाना है, कुछ पाकर खोना, जीवन का मतलब तो आना और जाना। यदि तपाईले केही चीज नछोड्ने हो भने केही चीज पाउने आश पनि छोडे हुन्छ। अतः केही समयको लागि म घरबाट टाढा हुन्छु, परिवारबाट टाढा हुन्छु र त्यसपछि मैले यस्तो घर बसाउँछु, यस्तो परिवार बसाउँछु जसमा मेरा सम्पूर्ण पुस्ता पुर्खाहरू पनि मसँग जोडिएर बाँच्न सकौं। त्यसको नाम हो मनोक्रान्ति म्याट्रिक्स। यो कुरा याद राख्नुहोस्। हामीले कल्पना गरेका छौं शेर रोप्ने जग्गाको मनोक्रान्ति म्याट्रिक्स, जो अहिलेसम्म बनेको छैन। यो सपना हो, बनाउनेहरू तपाईहरू नै हुनुहुन्छ। सपना मैले देख्ने, हात गोडा तपाईहरूले चलाउने हो अनि बन्छ। यो सपना हो जहाँ मान्छेको लागि हेर्नुहोस् है, अहिले 99% मान्छे किन उठ्न सकेन यो मस्तिष्कको बावजुद, मस्तिष्क हुँदा हुँदै पनि? त्यसको कारण छ उनलाई परिवारले पेल्छ। आमा बाउको दायित्व छ, छोराछोरीको दायित्व छ। छोराछोरीलाई हेर्दा आमा बाबुलाई हेर्न बिर्सने, आमा बाबुलाई हेर्दा छोराछोरीलाई हेर्न बिर्सने, दुवैलाई हेर्दा आफैलाई हेर्न बिर्सने। जब आमा बाबाका लागि केही गरिन्छ, छोराछोरीका लागि केही दायित्व निभाइन्छ र आफ्नो लागि केही गर्न पाइँदैन। खालि कुद्या कुदे कुद्या कुदे कुद्या कुदे कुद्या कुदे कुद्या कुदे कुद्या कुदे।
एउटा गीत बजाइदिनुस् त। त्यो आएको छ हाम्रो गीत, हजारौं कुरा छन् छ यहाँ। अनि यदि तपाईले यो कुरालाई नबुझ्ने हो भने हालत के हुन्छ, जति कुदे पनि पुग्ने त्यही हो। त्यसकारण मनोक्रान्तिले तीनैवटा पुस्ता जोड्ने, तपाईका छोराछोरीको लागि होस्टेल त्यही ठाउँमा, तपाईका आमा बाबाका लागि वृद्धाश्रम त्यही ठाउँमा, र तपाईको जिन्दगीलाई शिखरमा पुर्याउने टिचिङ सेन्टर पनि त्यही ठाउँमा जोडेर हामीले मनोक्रान्ति म्याट्रिक्सको कल्पना गरेका छौँ, जहाँ कोही मान्छे बर्बाद हुँदैन अबका दिनपछि। जसरी अहिले हामी 99% मान्छेहरू बर्बाद हुँदैछौँ, तर अबका दिनपछि कोही मान्छेहरू आफ्नो प्रतिभालाई मारेर बाँच्नु पर्दैन, आफूलाई कौडी कौडीमा बेचेर बाँच्नु पर्दैन। छोराछोरीलाई हेर्दा आमा बाबालाई भुल्ने र आमा बाबालाई हेर्दा छोराछोरीलाई हेर्न नपाउने त्यो पीडाबाट बाँच्नु पर्दैन। किन भन्नाले त्यो तीनैवटा पुस्ताका लागि महान स्कुलिङ, जसलाई हामीले युनिभर्सिटी होइन मनोक्रान्ति भर्सिटी भनेका छौँ। याद राख्नुहोस्, मनोक्रान्ति भर्सिटी, जहाँ आमा बाबाले पनि सिक्दै गर्छन्, छोराछोरीले पनि सिक्दै गर्छन्, र तपाईँ जुन चिजको लागि जन्मेको हो त्यहाँ पुग्दै गर्नुहुन्छ। बस हामीले देखेको मनोक्रान्तिको 5 वर्षको योजनाभित्र यस्तै मनोक्रान्ति म्याट्रिक्स संसारभरमा निर्माण गर्ने हाम्रो योजना हो। कुनै दिन हामी त्यो गीत पनि सुनाउला। हाम्रा यहाँ साधकले त्यो मर्म बोकेको गीतलाई आफ्नो धर्म अनुसार एकछिन सुनाउनुहुन्छ, अनि त्यसपछि मलाई माइक दिनुहुन्छ। हजारौं कुरा छन्, हजारौं कुरा छन्, म आफै नबुझ्ने, कहाँ जानु पर्ने, कहाँ गइरहेछु, अँध्यारो छिचोल्दै अँध्यारै छिरेछु, नबुझ्ने कोहिछु सदा सर्वदा नै कुदैछु, नियालेर हेर्दा जहाँको त्यही छु, अँध्यारो छिचोल्दै अँध्यारो